हेलो एभ्रीवन, स्वागत छ मेरो युट्युब च्यानल एन्टरटेन भएकोमा. होइन, आज चाहिँ हामीहरू यहाँ समक्ष आज चाहिँ फेरि एउटा बबाल भिडियो लिएर चाहिँ होइन भ्लग लिएर उपस्थित भइसकेको छु म चाहिँ. होइन, अनि आज चाहिँ यहाँ भाइहरूसँग जाँदैछौँ. हामी जाँदा होलीको दिन है, होली खेल्नलाई, साधारण होली खेल्नलाई होइन, अनि अब होली मनाउनुको लागि हामी चाहिँ अहिले हिले जाँदैछौँ है. त्यहाँ यता पछाडि मेरो भाइहरू हुनुहुन्छ है, यता भाइहरू छ है, देख्नु त हाम्रो यता विष्णु दाई हुनुहुन्छ हाम्रो भाइ होइन, आदरणीय भाइ होइन, अनि दाईकै भ्यानमा जाँदैछौँ आज चाहिँ. तपाईँले यहाँसम्म अब हिलेसम्म चाहिँ ट्याक्कै टप दामी भ्लग लिएर चाहिँ म आउनेछु होइन, एकदम दामी भ्लग छ है. अनि आज चाहिँ हामी चाहिँ साधारण होली खेल्न चाहिँ हिले जाँदैछौँ, ठिकै ठिकै लागेको छ. तपाईँले सँगै रहनुहोस् होइन मेरो भिडियोसँग, अनि एकदम इन्जोय तपाईँहरूले इन्जोय लिनुहोस् होइन, दामी छ है. र सम्पूर्ण साथीहरूले चाहिँ, नयाँ साथीहरूले चाहिँ, जो जो नयाँ साथीहरू छ तिनीहरू सम्पूर्ण साथीहरूले चाहिँ मेरो च्यानल चाहिँ एकदम सब्सक्राइब गर्नुपर्ने हुन्छ है. अनि लाइक, सेयर, कमेन्ट सब गरिदिनु होला. आज चाहिँ हाम्रो हिलेसम्मको यात्रा हुनेछ है तपाईँलाई. अब हिलेमा अब ट्याक्कै म हिलेसम्म लाँदैछु है. Ask me.
بزر أي بنسى كذا إلا بزر كذا ولي بزر أبا أنا تيجي دوم جانو بارني أمزح يا سوكا سباسي كوا إكتر فيمس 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 إكتر أم خانا بارني هذا إنا كذا رو كيو يا ميري كذا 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 جانو بارني أمزح يا أبو تيجي أميرة إك بس إكتر أنا بارني أمزح يا أنا تيجي أميرة هذا كو تيجي أنا را أميرة هذا كو هولي تيجي أتغادر أمزح سوبر أمبا أمزح إنت كذا دام سعي، هذا شيء كويس، هذا ميلة كويس، فيمس هاي هذا، بروه كي فيمس هذا طبعاً نام شخص سامي ده، دام ميتهم، بودا نو، هذا مولا أو، هذا مولا، هذا كنا، साधारण होली राम्रो हो नि त हैन भइसकेको चाहिँ छैन हुँदैछ हैन सब बाकी नै छ अब चाहिँ हाम्रो चाहिँ अब यहाँबाट सिकको चाहिँ हानिओरी हामी बान्न सकिम हैन खोलो त कति मलाई लेउन त राम्रो छ है हाम्रो मेरो भाइ छ एकदम प्यारो मेरो भाइ हैन त मिलन भाइ पनि एकदम मेरो प्यारो भाइ जम्मुला मेरो दाजु हैप्पी होली बाबालाई भयो हैन केटा हो हो एकदम चक्र हो हामी मात्र जाने हो माथि जम्मु छ बुद्ध जाने हो बुद्ध चौक है हिलेमा छौँ अहिले चाहिँ हामीहरू अहिले चाहिँ हामीहरू खास खाजा खाएर सेको सेको हानेर होइन बाहिर निस्किरहेछौँ अब तपाईँहरूले अब कहाँ हामी कहाँ रहँदैछौँ हामी बुद्ध चौक कन्सर्ट छ त्यहाँनिर होइन कन्सर्टमा चाहिँ अब कन्सर्टमा लाँदैछौँ एकदम बबल डेन्जर एन्ड खतरेन के हुन्छ के भन्छ बबल एन्ड खतरेन डेन्जर एन्ड जाँदैछ है त जीवन जीवन एक्लो जीवन जीवन बिताउनु गाह्रो कि सिङ्गल जीवन जीवन बिताउनु गाह्रो भन्छ भाइ एक्लो डबल भने क्या मैले चाहिँ एकदम आज रमाइलो भइरहेछ है मेरो चाहिँ एकदम यति ह्याप्पी भइरहेछ यति खुसी भइरहेछ है आजको दिनमा चाहिँ भाइहरूसँग छु होइन गाइसन हिजो बजारमा तर हामीलाई पागल हुन्छ होला मान्छेले होइन तर बाले भएन भनोस् केही छैन होइन हामीहरू आफ्नै काममा लागिराख्ने हो हामीले त तिनजना छौँ होइन तिनजना भ्याएको छौँ हामी हिँडिरहेको छौँ तिनजना मात्रै हिँडिरहेको छौँ उकालोबाट होइन केही छैन बाल भयो होइन नाचमा बाले फरेर होइन हाम्रो बाटो हिँडिरहेको छौँ होइन कसैले के भयो त कसैले के भएको छ त छैन नि होइन माथिदेखि के छोरी
गर्दै छ है के हामी अगाडि निरन्तर अगाडि निरन्तर यो बाटो खासन पुछ त यसमा जाने हो हैन यो बाटो कहाँ पुछ भाइ यो बाटो बाटो जहाँ सम्म पुग्यो भने हामी बाला भने हिँड्ने गर्ने हो हैन हिँड्ने हिँड्ने गर्ने अब यस्तै छ साथीहरु आजको होली चाहिँ तपाईहरु पनि एकदम राम्रो भयो होला इन्जोय गर्नु भयो तपाईहरुले पनि हैन हाम्रो पनि एकदम पगलै हो हैन त कुरा हो बेसी हिँडे बजार है हामी जाँदैछौँ अब कन्सर्ट माथि छौँ होइन यसो हेर्नु हल्का सानोतिनो कन्सर्ट हिले बजारमा चाहिँ घुमिरहेछौँ हामीहरू अहिले होइन भाइ हिलेको गुम्बा है हिलेको गुम्बा एकदम राम्रो छ सुन्दर छ चर्चित छ हिलेको गुम्बा होइन त्यो चाहिँ देख्न सक्नुहुन्छ हिलेको गुम्बा एकदम राम्रो होइन हिले बजार घुम्दैछौँ हामीहरू यता सागसब्जी छ त्यो फलफुल स्वास्थ्यको लागि हानि राम्रो हुन्छ एकदम होइन साग खाएर चाहिँ ज्यान मोटाउनु पर्छ एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ नि त होइन तपाईँहरूको तपाईँहरू त अब विश्व सामु परिचित हुनुहुन्छ अब झन् तपाईँहरूको चाहिँ मैले जस्तो पसलको जस्तो मैले वर्णन गरिदिएको छु साग अहिले लाने फर्किँदाखेरि है हुन्छ हस् धन्यवाद अहिले लान्छु फर्किँदाखेरि बजार है